क्लियर छ हैन त क्वेशन प्याटर्न यसरी यहाँ हेर्ने ग्रुप ए मा के हो त तीनटा आउँछ त्यसमध्ये दुईटा गर्ने हो 20 मार्क्स को अर्को हाम्रो ग्रुप बी मा कतिवटा आउँछ 9 आउँछ गर्न पनि 8 18 to 4 गर्दा कति 40 टोटल हाम्रो कतिको 60 मार्क्स को है अब यहाँ है यो रह्यो है किन थोरै त जम्मा ओन्ली 11 भन त अब हामीले यसो गरौँ न त आज चाहिँ म 2 को रिभाइज गर्दिन्छु हैन यसो हेर्ने यो भन्दिन्छु 2 को भनेपछि लगभग धेरैले गर्न सक्ने फर्मुलाको बुझेको आधारमा छ 2 नम्बर के रे युनिट 2 अनि सुन त त्यसपछि अब हामीले प्रोबेबिलिटीको बारेमा चाहिँ अलिकति डिस्कस गरौँ एक दुई दिन अनि त्यसपछि गएर अब अनि हामी कोरिलेसन रिग्रेसन तिर जाउँ अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसन तिर अनि जाउँला हुन्छ के गर्ने ल भन त कसरी पढौँ हुन्छ सर हुन्छ है अब यो महिना अब हामीले आज र भोलि भयो अनि त्यसपछि गएर कुन कुन दिन पढ्ने अरु टाइम मिलाऊ है त्यहाँ त्यो तिमीले लेख मलाई अर्जुन सरले अस्तिको हप्ता भन्नुभएको थियो मैले अस्तिको हप्ता फेरि तिम्रो अलिअलि हेर्छौ कि केही भनेर मेरो टाइमिङ पनि थिएन सन्डे मन्डे हामीले उ गरेपछि अनि वेडनेसडे थर्सडेतिर दिएको पनि हुन्थ्यो फेरि अत्यतिर थियो ठीक छ ओके सर हजुरले स्पटलाइट अफ गरिदिनु न किन त्यो रेकर्ड हुँदैन क्या रेकर्ड भयो भने पछि हेर्न नि पाइयो ए ल ल ठीक छ अहिले इन्फर्मल नै छ अहिले के फरक पर्दैन स्पटलाइट फेरि गर्दा त्यो क्लियर आउँदो रहेछ नि त त्यो भएर हो आउँछ आउँछ क्लियर आउँछ एकदम स्पटलाइट गरेकै छैन त बाबु अहिले अघि थियो अहिले छैन अहिले भयो अहिले छैन है अब यहाँ है यो भयो अनि आज यो बोर्ड र उसको डिस्टेन्समा त्यस्तो धेरै उ छैन हैन सिधै आइराछ नि है ल अहिले क्लियर आइरहा ल अब यहाँ सुन है युनिट 2 बाट हामी आज डिस्कस गरौँ है त किनकि युनिट 2 बाट अलिकति सर्ट क्वेशन अथवा लङ क्वेशनहरु आउन सक्छ है के कसरी आउँछ भन्ने कुरा त अब यस्तो छ रिभिजनमा म तिमीलाई सर र भन्छु तिमीले कतिको डेप्थमा पढाएको छौ अहिले रिभाइज गरेका छौ भन्ने कुरा मैले पहिला बुझ्नु पर्यो के अनि मैले क्वेशन गर्दाखेरि नि यहाँ धेरैले बुझ्दैन अहिले रिभाइज गरेको छैन नि बिर्सिसकेको छ के हो कि हैन ल भन त पढेर स्टार्ट गरेको हो भने अलिकति बुझिन्छ होइन भने अब अहिलेसम्म त गरेको छैन सर हो धेरैले गरेको छैन अरु कसैले गरेको छ अभिषेकहरु सर म त यही क्लासको इन्तजारमा थिएँ सर कसरी स्टार्ट गर्ने नि भन्ने तिमीलाई सिकाउनु पर्छ स्टार्ट दिएपछि अनि तिमीले एकचोटी हेर्नु पर्छ अनि बल्ल यो क्वेशनमा यसरी गर्ने भनेर गरेर दुई तीनटा क्वेशन त्यहाँ एक्जाम्पल हेरेपछि अनि बल्ल बुझ्छौ तिमीले अब यहाँ आएर त्यसो भने है म युनिट 2 मा डिस्क्रिप्टिभमै गएँ है त डिस्क्रिप्टिभ सजिलो भए पनि फेरि पहिला जस्तो सजिलो आउँदैन नि त अब यहाँ सुन्ने है यसमा आउन सक्ने सम्भावित क्वेशनहरु युनिट 2 मा है म भन्छु है च्याप्टर 2 मा च्याप्टर 2 मा अब हामीले पढ्नु पर्ने सेन्ट्रल टेन्डेन्सी छ पहिला हेर है अब सबै पढाउन थाल्छ कति लाग्छ अब एकछिन हेर है डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा स्टार्टिङबाट म भन्छु ल कि म स्लाइडबाट देखाउँ फर्मुलाहरु यस्तो यस्तो पढ भने फर्मुलाको लिस्ट पनि त्यहाँ छ है हैन सर स्लाइडमा हेर्दै नहेरम ल डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा हामी जानु पर्यो त्यसमध्येको एउटा मेजर अफ सेन्ट्रल टेन्डेन्सी यहाँबाट क्वेशन आउन सक्ने त धेरै त बक्स प्लटतिरबाट नै हो यहाँ है मेजर अफ सेन्ट्रल टेन्डेन्सीको हाम्रो होल डाटा सिरिजलाई जनाउने एउटा कुनै एउटा सिंगल न्यूमेरिकल भ्यालुजहरु के हुन् त त्यो मेजर्सहरु नै मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो यसमा मिनमा जाउँ अब मिनमा अरिथमेटिक मिन है ज्योमेट्रिक मिन हार्मोनिक मिन कतै कतै वेटेड मिन पनि आइरहेको छ है त यो कुराहरु है अब मिन जाँदाखेरि अब हामीलाई सिरिजहरु के हुन्छ अरे इन्डिभिजुअल सिरिज अनि भन त भन डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज है इन्डिभिजुअलमा 2 3 4 5 यसरी दिएको नदिएको अब यता चाहिँ x र f दिएको कन्टिन्युअसमा x र f त दिएको तर यहाँ 0 to 10 10 to 20 गरेर यसरी ग्रुप छुट्याएको क्लास इन्टरभल छुट्याएको है कन्टिन्युअस ठीक छ यो तीनटा सिरिज हुन्छ भन्ने कुरा हामीलाई क्लियर छ हैन बुझेको हो नि ल हेर है म सर भन्दिन्छु अब कसरी स्टार्ट गर भन्दा यो सिरिजहरु हुन्छ त्यो सिरिजमा अब हामीले मिन निकाल्नु पर्यो है
इन्डिभिजुअल सिरिजमा निकाल्दा मिन निकाल्दा पनि एउटा डाइरेक्ट मेथड छ। एक्जाममा यो मेथड त्यो मेथड भन्दैन, मिन त आउँदैन त्यही पनि उता के अरे हामीले सिबी निकाल्दाखेरि पछाडि चाहिन्छ कि एनालाइसिसमा त्यो भएर डाइरेक्ट मेथडबाट के हो है। त्यसपछि चेन्ज इन ओरिजिन एन्ड स्केलबाट ओरिजिनबाट के हो, चेन्ज इन ओरिजिन एन्ड स्केल सर्टकट मेथडबाट के हो, तीनटा मेथडहरू छ। यो मेथडबाट अब हामीले जान्नु पर्यो है मिन निकाल्नलाई। अब मिन निकाल्न त अहिले मैले यहाँ रिभिजन गराइराख्नु पर्ने छ र छैन नि, भन न भन। छैन सर, मिनको चाहिँ छैन। ल हुन नि भएन। अब यहाँ सुन है, अब मिनको निकाल्नु पर्यो भने अब हामी के गर्छौँ, 0 to 10 भन्यो भने यसको मिड भ्यालु 5। मिड भ्यालु कसरी आउँछ, लोअर लिमिट र अप्पर लिमिट जोडेर आउँछ है। लोअर लिमिट र अप्पर लिमिट जोडेर डिभाइड बाइ 2 गर्ने है, कुरा बुझ्यो। अनि कहिलेकाहीँ यस्तो आइदियो भने अब हामीलाई मिडियन निकाल्नु पर्ने हुन्छ नि। मिडियन निकाल्नु पर्दाखेरि त अब हामीले के गर्छौँ, यल चाहिन्छ हो कन्टिन्युअस सिरिजमा। मिन तीनटा सिरिजको गर्न सक्छ। वेटेड मिन भनेको जस्तो 10 वटा चेयर्सहरू परको प्राइस यति थियो, 20 चेयर्सको प्राइस यति थियो, 30 को यति थियो भने त्यो बेला हामीले निकाल्न पर्ने वेटेड मिन हो। जोमेट्रिक मिन भन्यो भने जोमेट्रिक मिनै भन्छ, हार्मोनिक मिनमा हार्मोनिक भन्छ। अब क्वेसन कसरी अब बुझ्नु पर्यो, मिनमा कहिलेकाहीँ यसरी सोध्न सक्छ, कम्बाइन मिनहरू दिएर कम्बाइन मिनहरूको कुराबाट है, कम्बाइन मिनको कुराबाट अब हामी कहिलेकाहीँ त्यसरी पनि हेर्न पर्ने हुन्छ। कम्बाइन मिनको फर्मुला भन त मलाई, दुईटा केसमा कम्बाइन मिन कस्तो हो रे, कम्बाइन मिन भन त भन। x1 टु बार n1 x1 बार प्लस n2 x2 बार डिवाइडेड बाई n1 प्लस n2 हो कम्बाइन मिन निकाल्ने फर्मुला। त्यही हो कि होइन, कम्बाइन मिन के हो। अब यसमा चाहिँ कहिलेकाहीँ अब n1 र n2 निकाल्ने सोध्न नि सक्छ यस्तोमा है। अनि तीनटा भयो भने के गर्ने, x1 to 3 भयो भने के गर्ने, n1 x1 बार प्लस n2 x2 बार प्लस n3 x3 बार डिवाइडेड बाई n1 प्लस n2 प्लस n3 गर्ने। यो फर्मुला अब हामीले सम्झिनु पर्यो है। कुरा बुझेको नि, यहाँ भएको सबैजना बोल्ने है अहिले फेरि एकदम एक्टिभली है। कति छ हाम्रो टोटल 17 हो। अब यहाँ सुन है, मिन निकालेपछि कम्बाइन मिन निकाल्ने यसरी हो। तिमीलाई यदि कम्बाइन मिनको भ्यालु दियो ओभरअलमा अनि एउटा कुनै सर्टेन ग्रुपको नम्बर दियो, जस्तै मानौ न एउटा क्लासमा टोटल 100 स्टुडेन्ट छ, 100 स्टुडेन्टमध्ये 40 बोइज छ भने 60 गर्ल छ, 40 बोइज छ भने 60 गर्ल छ। अनि त्यसपछि गएर तिनीहरूको कम्बाइन वेट हेर्नु भने कम्बाइन वेट गर्दा सर्टेन दिएको छ। अब बोइजको वेटहरू यति छ भने गर्ल्सको वेट कति हुन्छ भन्ने यसरी निकाल्न पनि हुनसक्छ, कहिलेकाहीँ यस्तो क्वेसन आउन सक्छ है। कुरा बुझ्यौ ल। अब यस्तो गर्न सकिन्छ है। मैले अब स्टार्टिङबाटै भनिरहेको छु। अब यो मिन निकालिसकेपछि कम्बाइन मिनमा पुगेँ म त है। यहाँसम्म गर्न सक्छौ यस्तो कुराहरू, भन त भन। सकिन्छ सर, सकिन्छ है। यतातिर धेरै नबोलाउँ है। अब एउटा दुईटा इक्जाम्पल नि गराएको थिएँ नि मैले एक्स्ट्रा तिमीहरूलाई पहिला क्या कपीमा बुकमा गराउँदाखेरि कि मैले तिमीलाई एक्स्ट्रा इक्जाम्पल यो हाम्रो बुकमा नभएको यसरी यसरी यसमा यसो n1 कसरी निकाल्ने n2 कसरी निकाल्ने भनेर गराएको थिएँ नि, त्यो एकचोटि हेर है। यो भयो। अब एरिथमेटिक मिन पछि अब हामी जोमेट्रिक मिनमा जान्छौँ। अब जोमेट्रिक मिनमा अब हामीले के सम्झिनु पर्यो भन्दा जोमेट्रिक मिन भनेको एन्टी लग अफ समेसन लग x बाई n हो हैन। डिस्क्रिटमा त्यो हो, कन्टिन्युअसमा समेसन f लग x आउँछ। के अरे डिस्क्रिट र कन्टिन्युअसमा एन्टी लग अफ है। यो m को कुरा यसरी गरेँ मैले। कम्बाइनको अलिअलि हेर्नु पर्यो, यताबाट हेर्नु पर्यो है। इक्जाममा आउने क्वेसनमा त अनि म पुग्छु नातिर। यताबाट हेरेर गएपछि अब हामी जोमेट्रिक मिनमा जाउँ। जोमेट्रिक मिनमा के हो त, इन्डिभिजुअल सिरिजमा के हो त, एन्टी लग अफ समेसन लग x बाई n हो। अब हामीलाई x दिएको हुन्छ, x को लग x निकाल्ने हामीले। के निकाल्ने, x को लग x निकाल्ने है। के निकाल्ने त, लग x निकाल्ने। अब लग x निकालिसकेपछि हामी के गर्छौँ त, एन्टी लग यहाँ लग x आउँछ। जस्तो 2 3 4 5 छ भने यसको लग x गर्दा लग 2 गर्ने भनेको के यहाँनिर है। त्यो गर्दा एउटा भ्यालु आउँछ। त्यो भ्यालु आइसकेपछि अनि हामी के गर्ने, एन्टी लग अफ 1 बाई n अफ समेसन लग x अथवा समेसन लग x बाई n गर्ने। समेसन लग x भनेको यहाँनिर आउँछ, समेसन लग x आउँछ। यो गरेर जिएम निकाल्ने यो इन्डिभिजुअलमा। अब डिस्क्रिट र कन्टिन्युअसमा के हो त, डिस्क्रिट र कन्टिन्युअसमा के हो त भन्दा एन्टी लग अफ समेसन f लग x डिवाइडेड बाई n है। समेसन f लग x है। f लग x भनेको के हो, अब यता हेरेर बुझौँ है।
एक्स हुन्छ, एक्स पछि यसको एफ हुन्छ, एफ भनेको फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सी भइसकेपछि अनि हामी के गर्छौँ ल भन लग एक्स निकाल्छौँ हामी। केले गर्छौँ त लग एक्स निकाल्छौँ, लग एक्स निकालेपछि के गर्छौँ त्यसलाई एफले मल्टिप्लाई गर्छौँ। केले मल्टिप्लाई गर्छौँ एफ लग एक्स गर्छौँ। एफ लग एक्स गरिसकेपछि अनि हामी के गर्छौँ त समेसन एफ लग एक्स यहाँनिर आउँछ, यहाँनिर समेसन एफ जोड्दाखेरि के आउँछ त यहाँ आउँछ। अनि यो र यो हामी क्याल्कुलेसन गरेर के गर्छौँ त जोमेट्रिक मिन निकाल्छौँ है। ल जोमेट्रिक मिन निकाल्ने कुरा नि यो भयो। अब हार्मोनिक मिन स्पिड भेलोसिटीहरुमा हार्मोनिक मिन युज हुन्छ, स्पिड भेलोसिटीहरुमा हार्मोनिक मिन भनेर सोध्या हुन्छ। अब हार्मोनिक मिन निकाल्नु पर्यो भने हार्मोनिक मिन भन्यो भने के गर्ने, हार्मोनिक मिन भन्यो भने के गर्ने, अब यसमा चाहिँ कहिलेकाहीँ कम्बाइन जोमेट्रिक मिन पनि सोध्या हुन्छ है। कम्बाइनको नि फर्मुला छ, एन्टिलग गरेर अब हामीले एन्टिलग अफ गरेर n1 प्लस समथिङ गरेपछि कम्बाइनको फर्मुलाबाट नि जोमेट्रिक मिन निकाल्न तिमीहरु सक्छौ है, जोमेट्रिक मिन निकाल्न सक्छौ। अब हार्मोनिक मिनको कुरा आयो, हार्मोनिक मिनमा चाहिँ अब हामीले के गर्छौं, इन्डिभिजुअल सिरिजमा हामी के गर्छौं n डिवाइडेड बाइ समेसन 1/x गर्छौं। भनेको जस्तो x दियो 2 3 4 दियो भने यतापटि 1/x भनेको 1 डिवाइडेड बाइ 2 1 डिवाइडेड बाइ 3 1 डिवाइडेड बाइ 4 भयो नि। टोटल आइटम्स 1 2 3 छ नि हैन, 3 डिवाइडेड बाइ 1/2 प्लस 1/3 प्लस 1/4 गरेर हामी के निकाल्छौं, हार्मोनिक मिन निकाल्छौं। के निकाल्छौं, हार्मोनिक मिन निकाल्छौं है। यसरी हार्मोनिक मिन निकाल्छौं। अब त्यसपछि गएर हार्मोनिक मिन पछि अर्को के आउँछ त, यो इन्डिभिजुअल सिरिजमा भयो, इन्डिभिजुअल सिरिजमा। अब अर्को केमा आउँछ त, डिस्क्रिट सिरिजमा। डिस्क्रिट सिरिजमा गर्न पर्यो भने क्यापिटल n डिवाइडेड बाइ समेसन f बाइ x, समेसन f बाइ x है। यो भनेको कस्तो हो त भन्दा यहाँ x भयो, x भइसकेपछि यता f छ, यसको फ्रिक्वेन्सी छ। जस्तो 2 3 4 हाम्रो चाहिँ केही ल मानौ न छ, फ्रिक्वेन्सी यता 6 छ भने 6/2, यहाँ 7 छ भने प्लस 7/3 यसरी गर्ने भनेको है। कुरा बुझ्यौ नि, कुरा बुझ्यौ नि अहिलेसम्म भन त। ल यसरी गरौँ है। अब किनकि यसलाई मैले अलिकति स्किपमा छिटो भन्न खोजेँ, तिमीले गर्न क्याच गर्न सक्छौ, बिर्सिसकेका छौ। अब जाने छ भने इट्स ओके, नो प्रब्लम। ल भन त, यस्तो कुरामा चाहिँ अब हामी नअल्झ्यौँ हुन्छ। ल बोल न हो। हुन्छ सर। अनि यसको यो वेटेड भ्यालुहरुको लागि त्यो वाला पनि भनिदिनु न एकचोटी, कन्फ्युज म भन्छु मैले भन्दै गइरहेको छु है, अहिले स्टेप बाइ स्टेप भन्दै गइरहेको छु। अब अहिलेसम्म भनेको कुराहरू तिमीहरू मिनमा छु म अहिले है, मिन मेडियनमा जानै बाँकी छ, मोडमा पार्टिसनमा क्वार्टाइल्समा आउनै बाँकी छ नाथे। ल यसरी गर्न सक्छौ हो। यो कुरा चाहिँ अब तिमीले हेरेपछि गर्न सक्छौ है, किनकि पहिला गरिराखेको कुरा हो के। यसमा मैले त्यति धेरै चाहिँ ब्रोडली भन्नु पर्दैन होला है। यो चाहिँ हामीले गर्न त बिस्तारै बुझेरै गरेको हो पहिला अनलाइन क्लास पढ्दा नि, तर के भयो अब 1 वर्ष भइसक्यो ठ्याक्कै है। त्यतातिर नजाउँ हैन, साउन्डबाटै स्टार्ट गरेको त हो, लास्ट इयर लगाएर। अब यस्तो छ है हार्मोनिक मिनको यो यसरी भयो। यहाँसम्म केही छ केपी पाण्डे? ल भन त, यतिसम्म गर्न सकिँदैन र? सकिन्छ सर, सकिन्छ। मैले सकिनेहरूलाई चाहिँ यो यहाँसम्म सक्छौ तिमीहरूको लेभलले सक्छ भनेर गइरहेको छु है। अब अर्को हिजो क्लासमा अलिकति हाम्रो मिस अञ्जला भट्ट कता जानुभयो, आउनुभएको छ कि छैन? यतै छु सर। ल यहाँसम्म गर्न सकिन्छ कि सकिँदैन? अब सकिन्छ हैन? सकिन्छ सकिन्छ। ल यो कुराहरू यसरी गर्नु पर्यो है। अब त्यसपछि गएर हार्मोनिक मिनको तिमीले यो गर्न सक्छौ। अब त्यसपछि गएर वेटेड मिनमा जानु पर्यो है। अब वेटेड सोधेको हैन अभिषेकले? ल अब यहाँ सुन है, वेटेड मिन भनेको कस्तो त भन्दाखेरि अब हामीले यसमा चाहिँ सबैलाई इक्वल इम्पोर्टेन्स दिन्छौँ भने वेटेडमा डिफ्रेन्ट वेट हुन्छ भन्नुको अर्थ। अब जस्तै अब हामीले चेयरहरू किन्न छ, चेयरहरू पनि के को किनेको त? अब हामीले स्टिलको चेयर किनेको हो, अर्को चाहिँ अब चाहिँ हामीले वुडको किनेको हो कि अब अरू के किनेको, यसरी टाइप्सको किन्यौँ है। अब हामीले पेन टाइप्स नै छ भनौँ न, पेन टाइप्स नै अब हामीले कुन कम्पनीको, एउटा कम्पनी ए कम्पनी, बी कम्पनी, सी कम्पनी छ। ए को एउटा पिसलाई 450 पर्छ सटिल एउटा पेन टाइप किन्दा, अर्कोमा 200 पर्छ, अर्कोमा 300 पर्छ भने अब हामीले के गर्ने त, कसरी क्याल्कुलेसन गर्ने त भनेर अब हामीले के गर्नु पर्यो त, यसको एभरेजमा कति पर्दो रहेछ यतिवटा पेन टाइप, यो 10 वटा, यो 12 वटा, यो 13 वटा किन्दाखेरि कतिवटा पर्दो रहेछ भने यो 10 × 450 गर्ने, 12 × यो गर्ने, यस × यो गर्ने हो कि कुरा। यहाँ के दियो त, वेटेड फरक दियो। यहाँभन्दा अगाडि के हुन्थ्यो, जस्तो 10 स्टुडेन्ट आउने र अनि फ्रिक्वेन्सी भनेर दिन्थ्यो भने यसमा वेट भनेर दिन्छ, त्यति नै हो। वेटले यसलाई मल्टिप्लाई गर्ने हो नम्बरले है। वेटेड मिनमा त्यो हो। अब वेटेड हार्मोनिक भन्यो भने वेटेड हार्मोनिक नै भन्छ है, वेटेड जोमेट्रिक नै भन्छ। वेटेड जोमेट्रिक वेटेड हार्मोनिक भन्यो जस्तो डेलको, लेनोभो, एसरको यस्तो कुराहरू भनेर दियो। अनि त्यसपछि गएर त्यसमा चाहिँ अब हामीले वेटेड जोमेट्रिक मिन निकाल्न पर्यो भने हामी के गर्छौँ, डब्लु वेट छ नि जुन अब हाम्रो एमाउन्ट, त्यसले अब हामीलाई के गर्छौँ त
मल्टिप्लाई गरेर नै हामी गर्छौँ, w log x गरेर नै गर्छौँ वेटेडमा। यसरी जाउँ, वेटेडको पनि त्यस्तो धेरै कम्प्लिकेटेड हुँदैन। अब वेटेड हार्मोनिक मिनमा पनि त्यही हो, जस्तो यहाँ समेसन f बाई x हुन्थ्यो भने समेसन w बाई समेसन के हुन्छ w बाई xi गर्छौँ हामी, w बाई xi गर्छौँ है। वेटेड हार्मोनिक मिन यसरी निकाल्छौँ ल। मिडियनसम्म तिमीहरू जानु। अनि कहिलेकाहीँ तिमीहरूलाई यता सुन है, कुनै एउटा सिरिज दियो, एउटा डाटा दिएर त्यसमा am gm र hm को कन्क्लुजन दे भन्यो भने लास्टमा यहाँ सुन है, जहिले पनि के हुन्छ अरे ल भन त, am is always greater than or equals to gm is always greater than or equals to hm है। अनि यो सरी gm चाहिँ दुईटा नम्बरको निकाल्न पर्यो भने स्क्वायर रुट अफ ab भन्ने तिमीले पहिला पढेको, यसको के हो त ट्वाइस ab बाई a प्लस b भन्ने पहिला पढेको हो। दुईटा नम्बर बिट्विन्स टु नम्बर्स भन्ने भने हो। यस्तो त अहिले आउँदैन हामीलाई 2-3 मार्क्सको आउने होइन, 5 मार्क्सको आउने। 5 मार्क्सको आउँदा जोमेट्रिक एरिथमेटिक र हार्मोनिक निकालेर तिनीहरूको रिलेसनसिप देखा भन्यो भने के गर्ने, यसमा हामी जाने पर्ने है। कुनै पनि एउटा तिमीलाई सिंगल डेटा दियो ल यहाँ है, x दियो, f दियो यहाँ है, 2 3 4 5 दियो भने यो बेला अब यसको फ्रिक्वेन्सी 20 छ, यसको 10 छ, यसको 30 छ, यसको 40 छ भने यसमा अरिथमेटिक मिन x बार निकाल्न तिमीलाई प्रब्लम हुँदैन है। m निकाल्छौ ल, m पछि gm निकाल्छौ तिमीले है, gm पछि hm निकाल्छौ। यो निकालेर यिनीहरूको रिलेसनसिप सो गर भन्यो भने हामीले यही रिलेसन देखाइदिने हो, यस्तै आउँछ, यही देखाइदिने है। m यसको सिम्पल अरिथमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक मिन सोधेछ भने गर्ने कुरा यति नै हो। तर जहाँसम्म यस्तो प्रश्नको धेरै हामीले आशा चाहिँ नगरौँ है, यो त्यति धेरै सोध्दैन, सोध्न पनि खासै मिल्ने पर्दैन है। त्यहाँ क्वेसन सेट हेरौँ ल, अनि त्यसपछि थाहा हुन्छ ल। अब अर्को आयो, यो कन्टिन्युअस वेटेड निकाल्ने भन्छ कि सर? कन्टिन्युअस वेटेड त्यति नभन्ला, अहिलेसम्म सोधिराखेको क्वेसन होइन यिनीहरू होइन, कुरा बुझ्यो नि। कन्टिन्युअसको वेटेड भन्यो भने नि अब हामीलाई त्यति सोधिराखेको क्वेसन होइन। कहिलेकाहीँ अब यो दुईटा दिएर यहाँ सुन है, दुईटा दिएर कहिलेकाहीँ अब हामीले वेटेड एभरेजको आधारमा हेरेर तिनीहरू सेम छ कि छैन भनेर गर्ने खालको नि कहिलेकाहीँ आउन सक्छ, नत्र अरू खासै आउँदैन है ल। त्यही सोध्ने हो, वेटेड चाहिँ कन्टिन्युअस आउँदैन। अब मिडियनतिर जानु पर्यो है। अब यो सकेपछि मिडियनको कुरा आउँछ। अब मिडियनको कुरा आउँदाखेरि मिडियनले त 2 इक्वल पार्ट्समा डिभाइड गर्ने हो के अरे। अब धेरै अब हामीलाई लजिकल आउने क्वेसन कहाँ हो त, म पुग्छु न त्यहाँ है। मिनको यदि 80 रिभाइज गर्न सक्छौ, नजाने फेरि सोध्ने है त। अब मिनको यसरी सर हेर र प्र्याक्टिस मात्रै गर। अब त्यति धेरै कोर कम्पिटिसनले मिडियनको क्वेसनहरू के अरे सरी मिनको क्वेसनहरू त्यति धेरै प्र्याक्टिस गर्ने होइन। त्यो मैले कस्तो भने अब एउटा कम्बाइन दिएर चाहिँ गर्यो भने त्यो निकाल्न पर्ने एउटा इक्वेसनवाला गराएको थिएँ नि मैले तिमीलाई क्वेसन, n1 + n2 सपोज गरेर अनि गर्नेवाला क्वेसन याद गर त, कपीमा छ कसैको? गराए जस्तो लाग्छ, याद छ? कपी छ कसैको अगाडि? अभिषेक छ? छैन सर। एउटा यस्तो क्वेसन छ, अञ्जलाकोमा छ, यस्तो गराएको छु मैले क्वेसन कम्बाइन मिनमा हेरेर। फर्मुला चाहिँ छ कि अब गरेको नै त हेर्नै पर्यो। क्वेसन कस्तो भन्दा कम्बाइन गर्दा यति आयो, एभरेजमा यति आयो भने त्यो साइजहरू निकाल्ने खालको एउटा त्यस्तो क्वेसन अलिकति आयो भने त्यो त्यो करेक्ट भएको रङ भएको इग्नोर गरेर गर्नेवाला त्यो वाला हो। हो त्यस्तो वाला गराएको छ कि छैन? गरेको छ त्यो कस्तो हो। जस्तै अब यहाँ हेर है, कहिलेकाहीँ अब तिमीहरूलाई एउटा डाटाको हामीले के निकाल्यौँ, मिन निकाल्यौँ है। मिन निकाल्दा त एक्स बार आइसक्यो, यहाँ हेर है, एक्स बार त आइसक्यो, ठिक छ। तर के भयो त भन्दाखेरि कतिवटा 10 वटाको लिँदाखेरि एक्स बार त आयो एन लिँदा, तर त्यो त्यसमा चाहिँ अब हामीले 15 गर्नुपर्ने ठाउँमा 25 टाइप भएछ क्या हामीले क्यालकुलेसन गर्दा, अनि 16 गर्नुपर्ने ठाउँमा 6 भएछ। हुनुपर्ने यो हो, भइदियो यो है, यो रङ छ, यो करेक्ट छ। अब हामी के गर्ने, समेसन एक्स निकालेर रङलाई माइनस गर्ने, करेक्टलाई के गर्ने, एड गर्ने हो। यस्तो टाइपको पनि कहिले आउन सक्छ है, ठिक छ। यसलाई यसरी गर्नु पर्यो। अनि करेक्टेड मिन निकाल्नु पर्यो। अब यहाँ सुन है, फेरि करेक्टेड मिन निकाल्नु पर्यो। अहिले एक्सचेन्ज मात्रै भयो नि त, एन चेन्ज हुँदैन। कहिलेकाहीँ के हुन्छ, जस्तो 20 30 हुँदै यसरी 60 सम्म थियो, एउटा डाटा हामीले 60 दुईटा डबल
हामीले इन्ट्री गरेछौँ कि डबल इन्ट्री गरेछौँ। डबल इन्ट्री गरेपछि त पहिलाभन्दा अब यान घट्नु पऱ्यो कि परेन? एउटा बढी भयो भने घटाउनु पऱ्यो करेक्टेड निकाल्दा। अनि त्यसपछि गएर एउटा डाटा इन्ट्री गर्नै छुट्यो भने के गर्नु पऱ्यो? पहिला कतिवटा थियो त्यसमा के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। यसरी गर्ने खालको यो टाइपको चाहिँ हेर्नु पऱ्यो एकचोटि है सर। र यो दुईटै टाइपको गराएको छु मैले, हेर त त्यहाँ। ल सर यो चाहिँ यो एकपालि गरौँ न त एउटा। यसको जान्नु पऱ्यो क्वेसन। फेरि अब यहाँ हाम्रो यो बुकमा छ कि छैन? भाइ म अर्को बुक कहाँबाट गराएको? छ सर, यसमा पनि छ। गराएको छु यस्तो कि यही बुकमा छ भनेको तिमीले? थियो सर, बुकमा पनि छ, गराएको पनि थियो। एक्जाम्पलमा छ। कतिमा सर बाबु? हेर त हेर, पेज नम्बर कतिमा छ? 38 मा। 38 मै छ ल। यहाँ हेर है, द mean marks of 100 students were found to be 40 है। example 10 है। कसले हो के पेन्डेल सोधेको नि? example 10 ल यहाँ हेर है, example 10 हो। अब म यसलाई भन्छु मात्रै है, हुन्छ ल? भनेपछि बुझ्छौ क्या? फेरि तिमीहरूले नबुझ्ने भए त म गराइहाल्थेँ। यहाँ के भनेको छ? द mean marks of 100 students भनेको छ 100 जनाको mean marks कति आयो अरे? 40 हो। पछि के थाहा भयो त भन्दाखेरि द स्कोर अफ 53 वाज मिसरिड एज 83। 53 मिसरिड भएर के भएछ? 83 भएछ। राम्रोसँग बुझ्ने है, 53 के भएछ? 83 भएछ। अनि त्यसपछि गएर फाइन्ड द मिन आफ्टर इग्नोरिङ रङ स्कोर। रङ स्कोरलाई इग्नोर गरेपछि निकाल्नु पर्यो भन्यो। अब हामी के निकाल्नु पर्यो? रङ स्कोर निकाल्नु पर्यो। रङ स्कोर अब हाम्रो कति हो त भन्दाखेरि रङ 53 भयो। कति हुनुपर्ने ठाउँमा? 83 हुनुपर्ने ठाउँमा, सरी के अरे 53 हुनुपर्ने ठाउँमा कति भयो? 83 भयो है। 53 यहाँ यसरी बुझ्ने है, 53 इन्स्टेड अफ भन्छ, 53 इन्स्टेड अफ 83 भन्छ। अनि 53 वाज मिसरिड एज 83 भन्छ। यसरी दिएको हुन्छ है। भनेपछि हुनुपर्ने यो भइदियो, यो काम भयो त? भएन। अब हामीले घटाउनु त पर्यो, तर के गर्नु पर्यो त भन्दाखेरि एक्स बार र एन दिएपछि अब हामीले एक्स बार कसरी आउँछ? समेसन एक्स बाई एन गरेर आउँछ। के कसरी आउँछ? समेसन एक्स बाई एन गरेर क्रस मल्टिप्लाई गर्दा समेसन एक्स भनेको के हो? एनएक्स बार हो। एनएक्स बार एन भनेको 100 इन्टु एक्स बार भनेको 40 गर्दा कति आयो? 4000 आयो है। 4000 आयो। 4000 हाम्रो समेसन एक्स थियो। यसमा अब 4000 बाट अब हामीले करेक्ट गर्नु पर्यो। यो रङ रहेछ नि त, किनकि हामीले यहाँ 83 त रङ टाइप गरेछौँ 53 हुनुपर्ने ठाउँमा। भनेपछि हामीले करेक्ट समेसन एक्स निकाल्नु पर्छ। करेक्ट समेसन एक्स निकाल्दा के गर्ने? यसबाट रङ आइटम्स भनेको हाम्रो 83 घटाइदिने, हुनुपर्ने कति हो? 53। हुन त हामीले जतिवटा इन्ट्री गर्नुपर्ने थियो त्यतिवटै डाटा इन्ट्री गरेछौँ, तर एउटा मिस्टेक भएछ कि। कुरा यति हो है। डिफरेन्स यो हाम्रो है। यो डिफरेन्स भइसकेपछि अब हामी के गर्छौँ? 4000 बाट यो गर्दाखेरि कति आउँछ त? कति आउँछ भन? कति आउँछ? कतिको फरक भयो त यहाँ? माइनस र यो भनेपछि 30 भयो। 30 गर्दाखेरि 3970 आयो है। 3970। अब करेक्टेड निकाल्नु पर्यो। करेक्टेड निकाल्दा डिभाइड बाई 100 नै भयो। अहिले किन 100 भयो मात्रै भयो म भन्छु है। हेर, जतिवटा हान्नु पर्ने थियो त्यति नै इन्ट्री गरेको हो, तर एउटा मात्रै मिस्टेक भएको त भएर 100 भयो के। कुरा बुझ्यो केपी पाण्डे? अब गर्न सकिन्छ यस्तो होइन? सर यसको पेज नम्बर कति हो? पेज नम्बर 38 मा बुकको पेज नम्बर 38। अब यहाँ सुन है, यसैमा के भनेको छ? इग्नोरिङ रङ स्कोर भनेको छ। मिन आफ्टर इग्नोरिङ भनेको रङलाई चाहिँ अब हामीले हटाइदिउँ, रङ हटाइदिएर अरूबाट मात्रै गर्नु पर्यो भनेको छ। बुझ्यो कुरा यहाँसम्म सबैजनाले? ल भन त, यस्तो टाइपको अब गर्न सक्ने कि नसक्ने? सक्ने सर, सक्ने। सकिन्छ होइन सबैजनाले? अब यो त आउन गाह्रै छ नि त। कहाँबाट आउँछ क्वेसन त म पछाडि भन्छु न है। सर यो सक्ने भन्दा नि नसक्नेलाई चाहिँ बोल्न भन्नु न। नसक्ने पनि त होला नि कोही कोही। म सोधिरहेको हुन्छु, अब कसले सक्दैन त यहाँ के गरी थाहा पाउनु? कहिले एउटा टेस्ट पनि लिन पाएको छैन। यो उलाई सोध्नु सर, अञ्जलालाई। अञ्जनाले सकिहाल्छ होला नि यस्तो त। सक्दैन र अञ्जला? हजुर सर। यस्तो क्वेसन गर्न सकिँदैन र म्याथमेटिक्सको? हेर्नै पर्छ सर। ओहो ल। अब अर्को कुरा है, एउटा भएको डाटाबाट हामीले मिन निकाल्यौँ, तर एउटा रङ इनपुट भएछ 23। यसलाई इग्नोर गरेर यसलाई हटाएर भन्यो भने अब n - 1 हुन्छ के। पहिला भन्दा एउटा घट्यो नि त। जस्ट हो
20 जनाको हामीले एभरेज स्कोर निकालेका थियौँ स्टुडेन्टको यति आयो भनेर, त्यसमध्ये एउटा स्टुडेन्टको स्कोर चाहिँ 93 भनेर हामीले मिस के भन्छ मिस टाइपिङ भएछ कि रङ भएछ कि इनपुट इन्ट्री भएछ है, रङ तरिका इन्ट्री भएछ भनेपछि यसलाई 93 भएछ कि अब उसको चाहिँ 39 चाहिँ 93 भएछ, मिस्टेक भयो नि त। यसलाई इग्नोर गरेर अब बाँकी 29 को बाँकीको निकाल्न पर्यो भने त एउटा घटेन त 19 भयो कि भएन, त्यो बेला n-1 हुन्छ है। कहिलेकाहीँ छुट छ नि त, जस्तो 21 जना स्टुडेन्ट छ तिमीले 20 जनाको मात्रै गरेर एभरेज निकाल्यौ, एकजना थप्नु पर्यो नि त, त्यो बेला के हुन्छ n+1 हुन्छ। सिम्पल ल्याङ्ग्वेजबाट बुझिन्छ है यो कुरा है, क्लियर छ। थप्नु पर्यो भने के गर्ने हामीले समेसन x मा प्लस गर्ने, रिमुभ गर्न पर्यो भने समेसन x मा माइनस गर्ने, के गर्ने माइनस गर्ने है। ल यस्तो गर्न सकिन्छ कि सकिँदैन अब भन्नुस् त, बोल्नुस् है तपाईहरु है। सकिन्छ सर। यो त नसक्ने पुरै भन, अब यतातिर त त्यति धेरै अल्झिन नि पर्दैन, यो सर हेरेर अगाडि बढ है तिमीहरु। फेरि यहाँ धेरै फोकस हुन थाल्यो भने डुबाउँछ नि, यो त क्वेशन सबै आउने होइन। क्वेशन कहाँबाट आउँछ त म भन्छु, पछाडिबाट अलि इम्पोर्टेन्ट छ के क्वेशनहरु। अब यतातिरको यो भयो। अब मिडियनको कुरा गर्दाखेरि अनि तिमीहरुलाई अब मिडियनको कुरा गरे मैले है, मिडियन इज डिनोटेड बाइ एमडी। यसको अर्थ के हो त, यो भन्दा यतापट्टि 50% बिलो, यो भन्दा एबोभ के हो त 50%, ट्याक्कै 2 इक्वल पार्ट्समा डिभाइड गर्छ केले त मिडियनले है। अब मिडियन निकाल्न पर्यो, इन्डिभिजुअलमा प्रब्लमै छैन। के हो त ल भन भ्यालु अफ n+1 बाइ आइटम हो के। यस्तो त अब मैले धेरै भन्नै पर्दैन। अर्कोमा जाँदाखेरि n+1/2 हुन्छ। कन्टिन्युअसमा के हुन्छ रे, अब यहाँनेर जान्छ है म, l + n/2 - cf/f इन्टु के हो याच हो है। याच भनेको हाम्रो याच अथवा आई के लेखाएको छु मैले तिमीलाई, आई छ भने आई लेख, बुकमा याद छ कि जस्तो लागिरहेको छ, के छ याद छ, ठीक छ। अब हेर यो cf के गर्ने हो त, प्रिसिडिङको लिने हो। cf के को लिने, हाम्रो n/2 गरेर पहिला हेर्छौं क्या, n/2 गरेर हेर्छौं, कहाँ हेर्छौं cf मा। जब यहाँ l सुरु भयो नि अनि cf चाहिन्छ है। यहाँ हेर न cf चाहियो, कुमुलेटिभ फ्रिक्वेन्सी। कुमुलेटिभ फ्रिक्वेन्सीमा n/2 हेर्ने, जस्तो cf निकाल्छौं, n/2 तिम्रो 20 आयो भने त्यो भन्दा जस्तो 20 छ, सरी 21 छ, 18 छ, तिम्रो कति आइराछ 20 आइराछ भने अब भन त कुनमा पर्छ भनेर लिने हो, क्लास कुनमा पर्छ भनेर लिने हो। अब सबैमा आउँछ है यो मिडियन देखि लिएर अब क्वार्टाइल्स, डेसाइल, पर्सेन्टाइल सबैमा यो मिडियनको कन्सेप्ट। ल भन कसरी लिने हो, भन। आउटलायर्स निकाल्दाखेरि म यो सबै गराउँछु नि फेरि क्वेशन, एउटा क्वेशन आउटलायर्सको, त्यहाँनेर Q1 Q2 Q3 सबै जानेको हुनुपर्छ। भन कसरी गर्ने यसलाई। सीएफ थाहा पाउनलाई सर, त्यो आएको भ्यालु भन्दा 1 ग्रेटर सीएफ लिने अनि करस्पोन्डिङ क्लास लिने, फ्रिक्वेन्सी चाहिँ यस भइहाल्यो नि, एकदम धेरै राम्रो है। जस्ट ग्रेटर हेर्नु पर्यो त्यो भन्दा है, ट्याक्कै त्यही भेट्यो भने त ठीक छ। यसको अर्थ पनि मैले तिमीलाई भनेको थिएँ, अब बिर्सिसक्यो होला, ठीक छ। किन भन्दा त अब हामीले कुन क्लासमा पर्छ भने हो नि यस्तो हो कि, जस्तो तिम्रो डाटा 10 to 20 छ, 20 to 30 छ, 30 to 40 छ, 40 to 50 छ भने 50 to 60 छ भने है, ठीक छ। यो छ भने अब हामी के गरौँ भन्दाखेरि अब यस्तो त भइहाल्यो, यहाँनेर याफ छ तिम्रो 2 3 छ, 4 छ, 5 छ, 6 छ, याफ त छँदैछ। cf 2 भयो, 2 + 3 जोड्दा 5 भयो, 5 + 9 भयो, 20 भयो है, ठीक छ यहाँसम्म। अब यहाँ है यो आइटममा दुईटा, यो सिरिजमा यो क्लासमा दुईटा आइटम रहेछ। यो क्लासमा कतिवटा आइटम रहेछ, 5 वटा आइटम रहेछ यो क्लास सम्ममा, दुईटा यहाँसम्म, त्यसपछि यहाँसम्म पुग्दा 5, त्यसपछि यहाँसम्म पुग्दा 9 अनि 15 हो किन। 5 पछि 6 7 8 9 त यो क्लासमा परे आयो नि त, भनेपछि 6 7 आयो भने यो भन्दा जस्ट ग्रेटर भन्ने हेर्नु पर्यो के, 6 7 भन्दा जस्ट ग्रेटर 9 छ कि छैन, त्यो भएर यहाँ यो क्लासमा पर्छ भनेर हेर्छौँ क्या हामी। यसरी कुरा बुझेको। अब ल भन त मिडियन कहाँ पर्छ, जस्तो तिमीले n/2 गर्यो, n/2 गर्दा ल हेर 20/2 गर्दा कति आयो 10। 10 भनेपछि यो 10 मा भेटे त सबै 10 लिने हो, तर 10th नम्बरको आइटम हो नि त, 10th आइटम भने हो नि त, तर यहाँसम्म त जम्मा 9 छ भनेपछि यहाँ पर्यो परेन, यो त 15 हो। 9 देखि 10 11 12 13 14 15 यहाँ छ भनेपछि यो 10th कहाँ पर्यो, यहाँ पर्यो भनेपछि हाम्रो मिडियन कुन क्लासमा पर्यो, 42 50 मा पर्यो। कहाँ पर्यो, 42 50 मा पर्यो भनेर यसरी बुझ्ने हो कि। कुरा बुझ्यो। अब ल भन त यही निकाल्न त कन्फ्युज हुँदैन नि कसैलाई।
के हुन्छ? सर हजुर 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 ल भन त। अलि जोडले बोल्नु न। के भयो म बोलेकै सुनिएको छैन र? अलि सानो साउन्ड आइरहेको सायद मेरै ऊ होला। छोड्दैन छोड्दैन। अरूकोमा? आछ सर भोल्युम बढाउनु भन्नु न। हो ल अब हेर है यसरी गर्ने है त। भनेपछि यो कुन क्लासमा पर्छ भने यो गर्ने। अब अर्को तिमीलाई फेरि कन्फ्युजिङ हुने, ओहो यस्तो आयो भने के गर्ने भन्छौ नि तिमीहरू। 0 to 9 दियो, 10 to 19 दियो, अनि त्यसपछि गरेर 20 to 29 दियो। गर्ने के यो इन्क्लुसिभलाई के बनाउनु पर्छ? एक्सक्लुसिभ बनाउनु पर्छ। इन्क्लुसिभलाई के बनाउनु पर्छ? एक्सक्लुसिभ बनाउनु पर्छ। एक्सक्लुसिभ बनाउँदा कसरी बनाउने रे? ल भन त। अब कहिलेकाहीँ यस्तो दियो भने कसरी गर्ने? ल भन अब गर्ने कसरी बोल न। हो कसैलाई आउँदैन आइडिया? के गर्ने भने मैले गर्ने हो सर। हो यो दुईटा हेर्ने डिफरेन्स। एउटाको अप्पर लिमिट अर्कोको लोअर लिमिटको डिफरेन्स 10 र 9 को डिफरेन्स डिभाइड बाइ 2 गर्ने। 1 डिभाइड बाइ 2 गर्दा 0.5। अप्परमा के गर्ने? प्लस गर्ने। लोअर लिमिटमा के गर्ने? माइनस गर्ने। तर फेरि यसमा माइनस गरेर त हुँदैन नि त, यसमा 0 नै राख्छौँ हामी है मार्क्सहरू, किनकि अब यो माइनसमा आउँदैन नि त एमाउन्टहरू। 0 to 9.5, 9.5 to अब कति भयो? 19.5, 19.5 to 29.5 मिलेन? अब ल भन त मिल्यो कि मिलेन? अब मिल्यो है। भन इन्क्लुसिभ एक्सक्लुसिभ गर्न आउँदैन र? अब सर अनि फ्रिक्वेन्सीमा चेन्ज हुन्छ कि नहीं? केही नि हुँदैन, केही पनि चेन्ज हुँदैन। फ्रिक्वेन्सीमा चेन्ज हुँदैन। फ्रिक्वेन्सीमा अनि ओपोनेन्ट क्लास इन्टरभलहरु छ भनेपछि चाहिँ अर्को अलरेडी छ भने त चेन्ज गर्नै परेन त। यही हो त इन्क्लुसिभ एक्सक्लुसिभ। अब कहिलेकाहीँ ओपन इन्डेड क्लोज इन्डेड भनेको यस्तो हो क्या, तिमीले भनेको इन्डेड नभएको के, जस्तै बिलो भन्यो त्यो भन्यो भने कस्तो भन्दा पर्यो एकछिन। अनि कहिलेकाहीँ यसरी पनि दिन्छ भनेर मैले तिमीलाई भनेको थिएँ नि, यसरी क्या। जस्तै यो कुरातिर नि अलिकति ध्यान दिनु पर्यो है। यस्तोमा गर्न सक्छौ, यसरी दिन्छ कहिलेकाहीँ। अब कसरी हो क्लास मिलाउने गाह्रो हुन्छ। कसरी थाहा छ? हेर, मार्क्स मोर देन भनेको छ, अनि नम्बर अफ स्टुडेन्ट्स भनेको छ। अब यहाँ जेसुकै आओस् है मार्क्स, अब त्यसको ठाउँमा चाहिँ डाटा साइज भन्ला, अनि नम्बर अफ कम्प्युटर्स ल्यापटप्स भन्ला, पिसी भन्ला, के भन्ला, अनि एक जेसुकै भन्नुहोस् इलेक्ट्रोनिक डिभाइसेसहरू भन्ला। ठिक छ ल। 0, 10, 20 अब हेर्नु है। अब हेर्नुहोस्, ल यसमा मिडियन निकाल्ने भन्यो अरे, क्याल्कुलेट मिडियन भन्यो भने कसरी निकाल्ने होला भन त। अब कसरी निकाल्ने होला मिडियन? कसरी निकाल्ने होला? ल भन त भन। n+2 गरेर त होला। अनि यहाँ तिम्रो क्लास कसरी छुट्याउँछ नि बाबु यहाँ त? अब हामीले मार्क्स देखाउनु पर्यो। अब डिस्क्रिटमा छैन त? कहाँ डिस्क्रिट छ? मोर देन भनेको छ नि त यहाँनिर। ए यस्तो क्वेसन नि मैले तिमीलाई गराएको थिएँ, एकचोटि कपी हेर्नु है। छैन र अन्जलाई यस्तो क्वेसन गरेको? थाहा भएन सर। कपी छैन? पल्टाएर भ्याउनु पर्यो नि सर अहिले। तिमीले अनि अहिलेसम्म अस्ति रुटिन आएछ के पल्टायो त? कुन सब्जेक्टतिर पल्टायो? स्पिड हेरेको सर अलिअलि। ए ल ल ठिकै छ। ल मैले आज भन्छु तिमीलाई, भोलि नै मैले गर्दाखेरि ग्राफ गर्न गाह्रो हुन्छ भने पर्सि गर्नलाई इट्स ओके, मलाई कुनै प्रब्लम छैन है रिभिजन गराइदिनुलाई। अब कुरा बुझ्यो नि? तिमीहरू आज यति भनेपछि तिमीहरूको दिमागमा केही आउँछ, अनि त्यसपछि भोलि गरेपछि अनि फेरि बरु 1-2 दिन ब्रेक गरेर गर्ने नै हुन्छ कि। शनिबार गरे नि मिल्यो, के भएर हाम्रो प्रब्लमै छैन। शनिबार त भ्याइँदैन है, अरू दिन कमिङ शनि स्याटरडे गाह्रो छ। ल अब यहाँ है, अब यसमा कसरी गर्ने यहाँ सुन है।
0 भन्दा बढी मार्क्स ल्याउने 50 रहेछन् रे कुरा यहाँ यसरी बुझ है भनेको यहाँ टोटल स्टुडेन्ट नै 50 हुन्छ के सबैको 0 भन्दा बढी आइराछ कि यो 10 भन्दा बढी भनेपछि 0 देखि 10 सम्म ल्याउने कति हो नि ल भन त भन 0 देखि 10 सम्म भयो अर्को 10 to 20 अर्को 20 to 30 अर्को 30 to 40 अर्को के गरौँ 40 एन्ड एबोभ गरौँ ल भन त भन यहाँसम्म बुझेको कुरा 0 to 10 10 to 20 20 30 30 to 400 ठीक छ 0 भन्दा बढी ल्याउने 50 हो नि त एकछिन है राम्रोसँग बुझ्ने कहिलेकाहीँ यसरी झुक्क्यायो भने तिमीहरू गर्न सक्दैनौ कि भनेर मात्र यो पहिलेकै कन्सेप्ट हो त्यही पनि 0 भन्दा एबोभ पो 50 हो त तर 10 भन्दा एबोभ 46 भएपछि त बाँकी यहाँ कति भयो डिफरेन्स 4 जनाको नम्बर कति देखि कति बीचमा रहेछ 0 देखि 10 को बीचमा रहेछ बुझेको हो कुरा भन बुझेको सर 4 भयो यहाँनिर है 10 to 20 कति भयो त 10 भन्दा एबोभ त 46 हो 20 भन्दा एबोभ 40 हो भने 10 देखि 20 को बीचमा कति त डिफरेन्स 6 को छ 6 भयो अनि त्यसपछि गरी यहाँ हेर है 20 भन्दा एबोभ 30 हो 30 भन्दा एबोभ 20 हो भने 20 र 30 को बीचमा कति हो त 20 हो अनि यहाँ कति भयो 20 हो उता कति हो त अब 10 हो यसरी अगाडिबाट घटाउँदै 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 जाने एउटा यो टेक्निक है अनि त सक्यो अनि सिएफमा हामी पुगिहाल्यौँ अनि सिएफमा पुगेपछि के भयो त 4 भयो 10 भयो 36 भयो सरी 30 भयो 30 भएपछि 40 भयो यसरी गयो अब हामी के गर्छौँ यसरी निकाल्छौँ है मिडियन यसरी निकाल्छौँ है मिडियन यसरी निकाल्छौँ मिडियन यसरी निकालिसकेपछि अब मोडको कुरा रह्यो है मोड भन्यो भने मोस्ट एप्रोप्रिएट अथवा मोस्ट फ्रिक्वेन्सी हाई भएको हैन त्यसलाई हामी मोड भन्छौँ मिडियनको गर्ने कुराहरू यति नै भयो अब कहिलेकाहीँ यसरी दिन्छ है फेरि मार्क्स यहाँनिर है एकैछिन ल कसरी पनि दिन्छ कहिलेकाहीँ भन्दा तिमीहरूलाई मार्क्स अथवा साइज भनौँ न साइज के छ लेस देन भनेर दिन्छ अहिले मोर देन थियो नि लेस देन 250 यसरी दिन्छ गर्ने के हो नि फ्रिक्वेन्सी ल कसरी गर्ने नि अब यस्तो लेस देन साइज लेस देन नम्बर अफ पेन ड्राइभ्स भनौँ न एमबीमा राखौँ अब केमा राखौँ जिबीमा राखौँ ल केमा छ ल छोडिदिउँ एकछिन मिलेन भने एकछिन हेर है त यस्तो दियो भने अब हेर त 200 भन्दा लेस 50 हो नि त यो 200 भन्दा माथि कुनै पनि छैन भनेपछि टोटल हाम्रो कति हो 50 नै हो कति हो त टोटल 50 हो 150 100 50 यसरी दिन्छ यसरी दियो भने कसरी गर्ने होला नि लेस देन दियो भन यो पछाडिबाट घटाउँदै लग्ने होला नि त्यसमा हैन हो यस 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 यसरी दिन्छ भने घटाउँदै लैजाने यो क्वेसन एउटा मैले गरिदिएको छु कपीमा तिमीहरूले एकचोटि हेर है यस्तो आयो भने त्यति निकाल्न मात्र तिमीलाई अप्ठ्यारो के लेस देन भन्यो भने के यसरी लेस देन भनेर कहिलेकाहीँ 10 यताबाट पनि दिन्छ फेरि लेस देन यसरी पनि दिन्छ 50 दिन्छ 100 दिन्छ यसरी गर्दै जान्छ योभन्दा थोरै योभन्दा थोरै योभन्दा थोरै यसरी दिँदै जान्छ है यस्तो क्वेसन पनि दिन सक्छ ल म नभए त्यहाँ एउटा दुईटा फोटो पठाइदिन्छु है यस्तोमा दियो भने त्यसरी गर्ने कुराहरू भयो अब लेस देन दियो भने के गर्ने ल अन्त ल एउटा इक्जाम्पलले देखाउँ है त त्यहाँ रेकर्ड छ फेरि हेर्न मिल्छ ल अब कसरी गरौँ भन्दा लेस देनकै कन्सेप्टमा है अब लेस देन दियो लेस देन दिइसकेपछि यता नम्बर अफ स्टुडेन्ट दियो 10 20 30 40 दियो नम्बर अफ स्टुडेन्ट्स 10 कति छ 8 छ 28 छ 68 छ 100 छ ल अहिले भन्छ अब हाम्रो टोटल स्टुडेन्ट कति रहेछ त ल भन त 100 यस हो अहिले मोर देन 0 भन्दाखेरि त जति थियो त्यही हुन्थ्यो अहिले लेस देन 40 भनेपछि 100 अब हामीले 0 to 10 गर्नु पर्यो हो लेस देन 10 भनेको छ नि त त्यो भएर 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 छ छैन
अब के गर्ने ल भन्दा लेस देन 10 नै लेख्ने हुन्छ 0 नलेखौँ न कहिले कति हो त लेस देन 10 नै लेख्दियो है ल अब हेर त अब हेर लेस देन 10 त 8 भइहाल्यो नै हो यसमा कुनै डाउट छ छैन 10 to 20 कति हो नि ल भन त अब कति हो 10 to 20 28 minus 8. यस 20 भन्दा लेस 28 हो 10 भन्दा लेस 8 हो नि 10 to 20 मा डिफरेन्स कति 20 को कति भयो 20 भयो अब 20 to 30 कति हो नि 40 हो कि होइन हो 40 आएको बुझेको हो सबैले यो Yes, sir. हो सर अब यहाँ कति हुन्छ 32 हुन्छ 32 यहाँ कति भयो एफ भयो अनि यो सीएफ ल एकजना कसले खोज्दैछ नेटवर्कको प्रब्लम हो कि के हो ल बोल त बोल कसले हो को भन ल होइन सर म अघि बोल्दाखेरिमा क्यार आएको होला अरू चाहिँ थाहा अरूले हो भने सोध्थ्यो होला नि अरू कसैले ल भन त यसरी दियो भने लोकेन्द्र आइपुगेछ लोकेन्द्र पनि लोकेन्द्र त नमिलाउने कुरै छैन हैन के कसो हो अरू नेक्स्ट यतातिर अरू अनुसारहरू मिलाउँछौ यो यस्तो मिलाउने भन्दा नि यस्तो आयो भने यो फ्रिक्वेन्सी र सीएफ बनाउन त सकिन्छ नि त्यसपछिको प्रोसेस त छँदैछ हामीलाई यति गर्न नि अड्किँदैन नि अब हामी यसरी दिन सक्छ भनेर के अलि च्यालेन्जिङ दिन थालिरहेछ के क्वेशनहरू त्यो भएर भन त ल गर्न सक्छौ कि सक्दैन यस्तो अब सकिन्छ सर सर सकिन्छ त्यो कसले ओके कन्टिन्यू सर ओके यो भयो है मैले सर र स्टेप बाई स्टेप अब अगाडिदेखिको भन्दैछु है एकदमै ऱ्यापिड फायरमा कति लेक्चरमा पढाएको कुरा एकैछिनमा भन्दैछु क्याच गर्न सक्छौ नै फेरि है हाम्रो दिमाग त्यति लो छैन नि त ल यसरी गर्दै गएर यो मिडियनको कुराहरू यसरी हामी सक्छौँ इन्क्लुसिभ एक्सक्लुसिभको कुरा नि गऱ्यौँ मोर देन लेस देन यस्तो कुरा नि गऱ्यौँ अब आयो पार्टिसन भ्यालुज है मिडियन आएपछि पार्टिसन भ्यालुज आयो है पार्टिसन भ्यालुज है पार्टिसन भ्यालुज भनेको के हो त पार्टिसन भ्यालुजमा अहिले हामीले पढ्नुपर्ने के हो क्वार्टाइल्स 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 पछि डेसाइल्स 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 पछि पर्सेन्टाइल्स पर्सेन्टाइल्स है हो यसको सबैको फर्मुला मैले एकदम राम्रोसँग लेखिदिएको छु यो मिडियन जानेपछि यो सबै जान्यो है मिडियनले जसले मिडियनको कन्सेप्ट बुझ्यो त्यसले जान्यो जस्तै मिडियनमा अब यहाँ हेर यो क्लासमा पर्छ भनेर मैले 20 to 30 भने सीएफमा हामीले त्यही लिने हो कि माथिल्लो लिने रे भन त भन सीएफमा यसैको सीएफ लिने कि माथिल्लो लिने कुन चाहिँ लिने हो सीएफमा प्रिसिडिङ भन्छ यो लिने हो माथिल्लो एफमा त्यसैको लिने हो क्लियर भयो अब एउटा एक्जाम्पल हेर न माथिल्लो लिएको छ कि तल्लो लिएको छ त्यहाँ ठ्याक्क थाहा भइहाल्छ है ठीक छ यसो गोलो लगाइदिनु नि सर माथिको सीएफमा माथिको अनि तल यसो गरेर गोलो लगाइदिए सजिलो हुन्थ्यो यो सीएफमा माथिको लिने है त अनि एफमा चाहिँ त्यही लिने मैले भने नि अब त्यहाँ हेर बुझिहाल्छौ के त्यहाँ लेखिदिएको छु मैले फर्मुलामै प्रिसिडिङ त्यसलाई पछाउँदै गरेको अगाडिको फ्लोइङ गर्दै गरेको भनेर छ के है कुरा बुझ्यौ अब एफमा त्यही लियो अनि सीएफमा चाहिँ हामी के लिन्छौँ प्रिसिडिङ क्लासको लिन्छौँ है त कुरा बुझ्यौ ल अब Q1 Q2 Q3 Q4 निकाल्ने यो इन्डिभिजुअल सिरिजमा र डिस्क्रिट सिरिजमा अब यहाँ इम्पोर्टेन्स छ है कुराहरू अब एकदमै इम्पोर्टेन्स छ है Q1 Q2 Q3 नजानेसम्म उताको आउटलायर्सहरू हामीले केही जान्दैनौँ अब क्वार्टाइल्सहरू कतिवटा हुन्छ भन त हाउ मेनी क्वार्टाइल्स देयर आर 3 क्वार्टाइल्स हो लोअर क्वार्टाइल Q1 अप्पर क्वार्टाइल Q3 Q2 भनेको त मिडियन पनि हो डेसाइल भन्यो भने D1 D2 हुँदै D5 भनेको के हो मिडियन हो D9 सम्म जान्छ हो 10 हुँदैन नि फेरि यो कुरामा क्लियर हुनुस् अनि पर्सेन्टाइल P1 P50 भनेको मिडियन हो P99 सम्म जान्छ है ठीक छ पर्सेन्टाइल क्वार्टाइलले 4 इक्वल पार्ट्समा डिभाइड गर्छ डेसाइलले 10 इक्वल पार्ट्समा पर्सेन्टाइलले 100 इक्वल पार्ट्समा डिभाइड गर्छ यहाँबाट अब क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है अब इन्डिभिजुअल सिरिजमा डिस्क्रिट सिरिजमा अब हामीलाई शंका छैन इन्डिभिजुअल र डिस्क्रिटमा हामीलाई सजिलो तरिकाले हामी गर्न सक्छौं
इन्डिभिजुअलमा हेर है इन्डिभिजुअलमा कसरी गर्ने ल भन त क्याटवाइल्स के अरे क्वार्टाइल्स Q1 निकाल्नु पर्यो नि कसरी भ्यालु अफ भन n plus 1 by 1 कति by 4 1 by 4 n plus 1 by 4th item हो n plus 1 by 4th item Q2 निकाल्दा 2 times of n plus 1 by 4th Q2 भनेको मिडियन हो Q3 निकाल्दा 3 times of n plus 1 by 4th 3 times of 1 by 4th यो गर्न सक्छौ जस्तो 0 अनि तिमीलाई एउटा कुरा है 4.25th item आयो 4.25th item आयो भ्यालु अफ ल कसरी गर्ने भन त भन गर्ने कसरी शंका यहाँ छ नि त ल म एउटा एक्जाम्पलले लेखिहालेँ ल सर्ट नोट गर ल यस्तो आयो भने कसरी गर्ने भन त अब यहाँ एक्जाम्पल हेर त यस्तो आइदियो ल मानौ तिमीहरुको एरेन्जिङ एसेन्डिङ अर्डरमा गर्नुपर्छ है मिनमा पर्दैन अरु सबैमा के गर्ने एसेन्डिङ अर्डर के आइदर एसेन्डिङ अर डिसेन्डिङ इन्क्रिजिङ अर्डरमा के बढ्दो क्रममा भनेको है कुरा क्लियर छ बढ्दो क्रम है अब हेर तिमीहरुको डाटा छ 3 छ 4 छ 5 छ 6 छ 8 छ 10 छ 15 छ 16 छ ठीक छ यसमा Q1 आयो ल Q1 तिमीहरुको कति आयो भ्यालु अफ 2.25th आइटम आयो ल कसरी गर्ने नि अब भन त भन एक्जाम्पल भनेर लेख न यति लेख ल कन्फ्युजै हुन्छ भने लेख नो प्रब्लम कसरी गर्ने ल भन त भन अब कसरी गर्ने 2.5 आउँदा पो ट्याक्क जोड्दिए हुन्थ्यो सेकेन्ड र थर्ड यस्तो आइदियो भने गर्ने के सेकेन्ड आइटम plus 0.25 into third minus second. 0.25 into third minus second हो सेकेन्ड आइटम गर्ने यही हो 4 plus 0.25 into कति हुने भयो 5 minus 4 1 हुने भयो गर्दा 4.25 आउने भयो क्लियर छ ल भन त भन अब यसमा क्लियर छ D3 सर नि D3 निकाल्ने कसरी हो नि D3 निकाल न ल D3 कसरी रे डेसाइलको के हो रे डेसाइलको n+1 डिवाइडेड बाइ के हुन्छ 10 हुन्छ i मात्रै चेन्ज हुन्छ फर्स्ट भन्यो भने 1 सेकेन्ड भन्यो भने 2 थर्ड भन्यो भने यसरी जाने n+1 बाइ 10 पर्सेन्टाइल भन्यो भने n+1 बाइ 100 65 पर्सेन्टाइल भन्यो भने 65 ले मल्टिप्लाई गर्ने 7 डेसाइल भन्यो भने 7 ले मल्टिप्लाई गर्ने क्लियर छ यो म फर्मुला मैले सर्टकटमा बनाएर त्यस स्लाइडमा राखिदिएको छु है एकचोटी हेर्नु ल अब ल त D3 निकाल न कति हुन्छ D3 के भयो भ्यालु अफ भन 3 into n+1 बाइ कति 10th आइटम हो तबटिको मेटे मैले है 3 into n+1 बाइ 10th आइटम हो कि हैन हो सर तिम्रो कति जना छौ आज अर्को क्लासमा कति जना हुन्थ्यो DS को क्लासमा DSA को क्लासमा 15-16 जना यति नै हो सर रिभिजनमा आउने ल ठीक छ अब यसरी भयो है D3 यसरी निकाल्ने D3 निकाल्न सकिन्छ अब सकिन्छ है कि सकिदैन भन P67 कसरी निकाल्ने भ्यालु अफ 67 into n+1 by 100 हो 100 आइटम यसरी गर्न सकिन्छ अब यसमा के तिमीहरुको यसमा मानौ न यसमा सपोज यस्तो आइदियो भने कसरी गर्ने नि कसरी गर्ने नि भन न यसमा कसरी गर्ने भन त भन कसरी गर्ने भन न त्यही फर्मुला हुँदैन सर के भयो 5th आइटम प्लस 0.85 into 6 minus 5th आइटम गर्ने हैन हो सर बुझेको हो सबै जनाले कुरा ल हेर है 2.25 भन्दा 2 plus 0.25 छ नि त एक्स्ट्रा सेकेन्ड प्लस 0.25 गरियो अब 5.85 आउँदा 5th आइटम प्लस 0.85 into के गर्छौं 5th आइटम प्लस 0.85 into 6th minus
फेरि फिफ्थ गर्छ हो यसरी बुझ्नु है अच्छा गर्न सकिन्छ अप्पर क्वार्टाइल भनेको कति हो अप्पर क्वार्टाइल भनेको कति हो अप्पर क्वार्टाइल Q1 हो कि Q3 हो सर अप्पर क्वार्टाइल अप्पर भनेको सबैभन्दा माथिल्लो लोअर क्वार्टाइल Q1 अप्पर डेसाइल भन त भन अप्पर डेसाइल कति हो D9 लोअर डेसाइल D1 है ल यो कुरा पनि क्लियर छ है पर्सेन्टाइल निकाल्न सकिन्छ कि सकिँदैन अब P25 P65 निकाल्न केही प्रब्लम छ छैन सर होइन छैन सर छैन अब त्यो त्यसो अप्पर लोअर वाला फेरि भन्नु त एकचोटि क्वार्टाइल्सहरु हाम्रो कतिवटा हुन्छ अरे भन त क्वार्टाइल्सहरु कतिवटा हुन्छ क्वार्टाइल्स कतिवटा हुन्छ तीनवटा हो क्वार्टाइल्स कतिवटा तीनवटा Q1 Q2 Q3 Q1 Q2 Q3 यसको मिनिङ के हो अब यहाँ हेर है त फेरि बिर्सिसक्यो नि त तिमीहरुले यो होल सिरिजलाई चारवटा इक्वल पार्ट्समा गर्दा Q2 Q1 Q3 हो यो 25% आइटम यो 25% यो 25 यो 25 ल्याएर यो त यो x हाल्छ यो x सरी s हाल्छ हैन त हेर त यो लोअर क्वार्टाइल यो अप्पर क्वार्टाइल भयो अब डेसाइलले के गर्ने हो 10 इक्वल पार्ट्समा डिभाइड गर्ने हो केमा गर्ने हो रे 10 इक्वल पार्ट्समा डिभाइड गर्ने हो केमा गर्ने हो त 10 इक्वल पार्ट्समा डिभाइड गर्ने हो डेसाइलले 10 वटा इक्वल पार्टमा गर्ने हो D1 D2 D3 D4 D5 D6 D7 D8 D9 D10 हुँदैन है ल यो भनेको मिडियन हो यो अप्पर डेसाइल है बुझ्यो अब ल भन त अप्पर डेसाइल भयो अप्पर क्वार्टाइल अब लोअर क्वार्टाइल थाहा भयो है Q1 लोअर क्वार्टाइल लोअर डेसाइल D1 D5 भनेको मिडियन Q2 भनेको मिडियन P50 भनेको मिडियन है यसरी यसलाई रिभाइज गर्ने यसरी हेरेपछि यो निकाल्न सक्छौ अब इन्डिभिजुअल डिस्क्रिट सिरिजमा यो क्वार्टाइल्सहरु कसरी निकाल्ने हो त फेरि इन्डिभिजुअलमा त सक्यो डिस्क्रिटमा कसरी गर्ने हो त डिस्क्रिटमा हामी के गर्ने CF मा हेर्ने केमा हेर्ने F हुन्छ X हुन्छ F हुन्छ CF मा हेर्ने CF मा हेरिसकेपछि क्यापिटल N+1 गर्ने हो अर्कोमा पनि क्यापिटल N+1 गरेर त्यसरी हामी हेर्छौं है डिस्क्रिटमा गर्ने कुरा त्यही हो नि त Q1 भन्यो भने के गर्ने N+1 मा फोर्थ गर्ने अनि CF मा त्यो भन्दा जस्ट ग्रेटर हेर्ने सक्यो अनि अगाडिको भ्यालु हेरेर यही हो Q1 Q2 Q3 भन्ने अब आयो केमा कन्टिन्युअस सिरिजमा पहिला हामीले पढ्ने Q1 Q2 Q3 निकाल्नु पर्छ त्यो निकालिसकेपछि बल्ल हामी काम गर्छौं अब क्वार्टाइल्समा n/4 in/4 अर्कोमा jn/10 लेखिदिएको छु मैले अर्कोमा के लेखिदिएको छु kn/100 भनेर लेखिदिएको छु फर्मुला है यो भनेको पहिला अब हामीले फर्स्ट क्वार्टाइल भन्यो भने n/4 i को ठाउँमा 1 भयो n/4 निकाल्छौं n/4 पर्ने कहाँ हो त्यो क्लास इन्टरभल पत्ता लगाउँछौं क्लास इन्टरभल पत्ता लगाइसकेपछि अनि फर्मुला हाम्रो के हुन्छ भन्न त भन फर्मुला के हुन्छ l plus in/4 minus cf/f into h हुन्छ l plus in/4 minus cf/f into h हुन्छ अनि त्यसपछि गएर अर्को के हुन्छ अर्को चाहिँ डेसाइलमा के हुन्छ ल भन त भन डेसाइलमा के हुन्छ रे डेसाइलमा के हुन्छ मैले जे बनाएको थिएँ तिमीहरुलाई फर्मुला l plus jn/10 हुन्छ सर 10 minus cf/f into h हुन्छ अर्कोमा के हुन्छ kn/100 minus cf/f into h हुन्छ यसरी हुन्छ है ल यो तरिकाबाट हामीले यो गरिसकेपछि यतिसम्म हामीले जानेपछि अनि बल्ल बक्स प्लट तिरको क्वेशनहरु सीबी तिरको क्वेशनहरु आउटलायर्सको क्वेशनहरु 5 नम्बर समरीहरु अनि बल्ल गर्न सकिन्छ बल्ल बुझिन्छ के यति कुराहरु जान्नु पर्छ है यति कुरा डेसाइल पर्सेन्टाइलहरु यो जानिसकेपछि अनि अब त्यसपछि म भन्छु अब अरुतिर त अब हामीले ग्राफिकली हेर्नुतिर जानु परेन अरु परेन है अनि मोडको कुरा छ नि मोड
मोडको कुरा इन्डिभिजुअल र डिस्क्रिटमा प्रब्लमै भएन। अर्कोमा गर्ने कसरी रे L plus F1 minus F0 divided by twice F1 minus F0 minus F2 into H है। कसरी गर्ने रे ल भन त यो मोडमा कसरी तर यो क्लास इन्टरभल इक्वल छैन भनेपछि केही फरक पर्छ र के भयो भने क्लास इन्टरभल फरक के जस्तै 0 to 10 त्यसपछि 10 to 40 भनेर त्यस्तो इन्टरभल फरक भयो भनेपछि कहाँ सोधेछ त्यस्तो यो खै बुकमा कता देखेँ थियो सर मैले एक्चुअली हेर न त्यो मलाई सोध है त्यस्तो खासै फरक त पर्दैन जस्तो दिएछ त्यस्तै गर्दिनु इक्वल बनाए नि हुन्छ तर नबनाऊ त्यही एन्सरहरू लेखा हुन्छ है। अब त्यसपछि गएर कोटल सिटेसलको यो भएपछि अब मैले के भन्नु थिएँ मोडको कुरा गर्ने है मोडको कुरा गर्दा अब तिमीहरूलाई अनि अस्ति मैले एउटा के जस्तो मिन यति हो भनेर एउटा फ्रिक्वेन्सी मिसिङ भयो भने निकाल्ने सिकाएको थियो नि पहिला हो त्यो हेर्नु पर्यो है फ्रिक्वेन्सी मिसिङ भयो भने कसरी गर्ने भन्ने कुरा फ्रिक्वेन्सी मिसिङ भयो भने एकैछिन अब हेर है अब यहाँ सुन है मैले के भन्न खोज्दै थिएँ अब एभरेजको कुरा छ नि होइन ओपन इन्डेड क्लासमा हामीले एरिथमेटिक मिन निकाल्न सक्दैनौँ क्या ओपन इन्डेड भनेको यहाँ सुन है जस्तो कस्तो भन्दा 0 to 50 भन्यो अनि 50 एबोभ भन्यो कि यहाँ कतिसम्म जाने त यहाँ हेर है त्यो भन्यो भने यसमा एम निकाल्न सकिन्छ त छैन है यो बुकको पेज नम्बर 62 को कुराहरू एक्चुअली हेर्ने है ल यस्तो बेला चाहिँ अब एभरेज भ्यालु कति लिने नि ल भन त मिड भ्यालु कति लिने क्लियर हुन्छ 50 एन्ड एबोभ भन्यो भने कति लिने 50 to 100 भन्न मिल्छ त मिल्दैन त्यो बेला एप्रोप्रिएट भन्यो भने के निकाला त्यस्तो बेला मिडियन निकाला के निकाला मिडियन निकाल्नु हुन्छ कुरा बुझ्यौ मिडियन निकाल्ने है अनि मोड पनि निकाल्न सकिन्छ अब अनि मैले के भने मोडको लागि L plus F1 minus F0 divided by twice F1 minus F0 minus F2 into H हामी गर्छौं अब हेर है म भन्छु है अब फ्रिक्वेन्सी त हेर्ने हो हामीले यतापछि यता फ्रिक्वेन्सी हेर्ने नै हो कुन चाहिँ F1 कुन चाहिँ F0 सबभन्दा हाईएस्ट भएको हाईएस्ट फ्रिक्वेन्सीलाई हामी के मान्ने हाईएस्ट फ्रिक्वेन्सीलाई के मान्ने ल भन त भन हाईएस्ट फ्रिक्वेन्सीलाई कति मान्ने त हाईएस्ट फ्रिक्वेन्सीलाई कति मान्ने F2 सबभन्दा हाईएस्ट मा क्लास पर्छ भन्छौ नि त्यसलाई नै हामी के मान्ने हो F1 मान्ने हो यो F1 हो त्यो भन्दा माथिल्लो F0 तल्लो F2 है कुरा बुझेको F0 F1 F2 है हाईएस्ट नै के हो त ए क्लासमा हाम्रो पर्छ कुरा बुझ्यौ L प्लस गर्छौ नि त यो मिडियन गर्ने है मिडियन गरेपछि अघि मैले भनेको कुराहरु भयो अनि कहिलेकाहीँ त्यो
तिमीलाई मिसिङ दिएर दुईटा दिएर एबीसी को भ्यालु निकाल्ने पनि एकचोटि हेर है इक्जाम्पल 36 कति भने मैले इक्जाम्पल 36 को टाइपको एउटा र 35 सर हजुर हजुर हाईएस्ट फ्रिक्वेन्सी कुन भन्नु हो र हाईएस्ट फ्रिक्वेन्सी जुन आउँछ नि त्यसलाई हामी F1 नै लिने हो जुन क्लासमा पर्छ त्यसलाई नै F1 लिने त्यो भन्दा माथिल्लो के लिने F0 त्यो भन्दा तल्लो F2 है सर अनि त्योभन्दा माथि फ्रिक्वेन्सी नै छैन भने नि त्यस्तो त नआउला आउँछ भकै आउँछ बिस्तारै त्यो बेला 0 राख्ने भन्छ यो भयो अब त्यसपछि गएर अब अर्को चाहिँ हामीले मोडसम्म कुरा गर्यो अब है क्वार्टाइल्स डेसाइल पर्सेन्टाइल पछि अब डिस्पर्सन तिर छ नि डिस्पर्सन तिर गएर तिमीले रेन्ज कोएफिसिएन्ट रेन्जलाई प्रब्लम छैन है अनि क्वार्टाइल डेभिएसन को भन त मलाई फर्मुला के हो क्वार्टाइल डेभिएसन इंटर क्वार्टाइल रेन्ज भन न इंटर क्वार्टाइल रेन्ज इंटर क्वार्टाइल रेन्ज इंटर क्वार्टाइल रेन्ज भन न भन इंटर क्वार्टाइल रेन्ज इंटर क्वार्टाइल रेन्ज IQR कति हो Q3 minus Q1/2 होला इंटर क्वार्टाइल रेन्ज भनेको Q3 minus Q1 मात्रै हो नि सेमी भनेको चाहिँ बाइ 2 होला क्वार्टाइल डेभिएसन अथवा सेमी इंटर क्वार्टाइल रेन्ज भन्यो भने बल्ल के हो Q3 minus Q1 divided by 2 हो कुरा बुझ्यो अब अनि कोएफिसिएन्ट भनेको के हो त यसको रिलेटिभ हो के एब्सोल्युट र रिलेटिभ भन्छ नि कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन के हो रे ल भन त भन Q3 minus Q1 divided by Q3 plus Q1 ल Q1 Q2 Q3 उता निकालेपछि अब यता गर्नलाई प्रब्लम हुन्छ त यसमा हुँदै हुँदैन रेन्जको त मैले भन्नै परेन कोएफिसिएन्ट अफ रेन्ज L minus L by L plus S फेरि कतै यस्तो लेखा छ के हो भनेर नजुकिने एउटै हो है एउटै हो कुरा है ठीक छ यसरी यो कोएफिसिएन्ट अफ रेन्ज Q1 Q2 Q3 कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन तिरको यताको कुरा जान्नु पर्यो अब मिन डेभिएसन छ नि अब मिन डेभिएसन फ्रम मिन मेडियन कुरा छ नि हो यहाँनेरबाट स्ट्यान्डर्ड डेभिएसन अब यहाँबाट क्वेशन आउँछ है सीबी अब हामी बल्ल क्वेशनमा पुग्दै छौं अनि त्यसपछि गएर अनि सेन्ट्रल मोमेन्ट तिरबाट त बरु मोमेन्ट भन्यो भने फर्स्ट मोमेन्ट सेकेन्ड मोमेन्ट तिमीले एकचोटी हेर्नु स्टिमुलेटिभ डिस्प्ले पनि बरु छैन अनि 5 नम्बर समरी ल अब म चाहिँ तिमीलाई स्ट्यान्डर्ड डेभिएसन 5 नम्बर समरीको भन्छु अब आज त्यतिसम्म तिमीले सर हेर अनि भोलिको क्लासमा चाहिँ अब हामी एउटा क्वेशन चाहिँ गर्छौं बक्स प्लटसँग रिलेटेड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने आउटलायरसँग रिलेटेड है हुन्छ ल हुन्छ सर त्यही गरौँ है यो डिस्पर्सन र रिलेटिभ डिस्पर्सनको यो डिफरेन्स चाहिँ भनिदिनु न यस्तो एब्सोल्युटमा त्यही युनिटमा हुन्छ रिलेटिभमा युनिटै हुँदैन कि एउटाको रेस्पेक्टिभमा अर्को निकाल्ने हो कि रिलेटिभ भनेको एब्सोल्युट भनेको ओरिजिनल युनिट अफमा हुन्छ अर्को चाहिँ ओरिजिनल युनिटमा हुँदैन है कहिलेकाहीँ यसको डिफरेन्स पनि सोध्न सक्छ त्यो डिफरेन्स मैले राखेको हुनुपर्छ एक्चुअली हेर त नभए लेखाएको छु कि के छ है एक्चुअली खोजेर हेर है त डिफरेन्स कहिलेकाहीँ आयो भने अनि अर्को कुरा म तिमीलाई भन्न बाँकी के छ मैले भने अब हेर है अब हेर अब स्ट्यान्डर्ड डेभिएसनको कुरा आयो नि स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स हेर है स्ट्यान्डर्ड डेभिएसन भनेको के हो स्क्वायर रुट अफ भेरिएन्स हो कि हैन भेरिएन्स भनेको के हो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन क्वेशनले नै स्याम्पल भन्यो भने गर्ने अदरवाइज हामी पपुलेसनबाटै गर्छौं है यहाँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसन स्याम्पल भेरिएन्स को फर्मुलाहरु फरक फरक छ स्ट्यान्डर्ड डेभिएसन एकचोटी हेर्नु अनि अर्को कुरा के अनि अर्को कुरा आज मैले भने एउटा सीबी निकाल्ने कसरी रे सिग्मा बाइ x बार इन्टु 100% हो लेस आको सीबी लाई के भन्छ मोर कन्सिस्टेन्ट मोर स्टेबल मोर होमोजेनियस मोर हेटेरोजेनियस भन्छ नि हो यो एकदमै इम्पोर्टेन्ट छ है यहाँबाट आउन सक्छ दुईटा ग्रुप दियो के तिमीलाई जस्तो सेक्सन ए र सेक्सन बी दियो
सेक्सन ए मा स्टुडेन्टको मार्क्स कस्तो छ त सेक्सन बी मा कस्तो छ हेर्नु पर्यो क्या कुन चाहिँ मोर कन्सिस्टेन्ट छ हेर्नु पर्यो नि त्यो बेला हामी सिबी निकाल्ने त्यो बेला हामी के निकाल्ने हो सिबी निकाल्ने हो है यो क्वेसन चाहिँ अब हामी पढ्नु पर्यो है सिबी निकाल्ने वाला क्वेसन है त अब तिमीले मिन डेभिएसन यो हेरिसकेपछि मैले के भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्ने छ नि है यदि क्वेसनले स्याम्पल भन्यो भने स्याम्पल गर्ने नत्र पर्दैन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने यो फर्मुलाहरु एकचोटि हेर स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हेर त्यसपछि गएर कम्बाइन मिनको कुरा भइहाल्यो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको हेर फर्मुला अनि स्याम्पलको हेर है अनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गरेपछि स्याम्पल भेरिएन्स आउँछ अनि कोएफिसिएन्ट अफ भेरिएसन हेरेर यति कुराहरु हेर्यौ भने अनि भोलि गराउने क्वेसनहरुमा बल्ल बुझिन्छ स्क्युनेस कुटोसिस त अनि भनेपछि पुग्छ त्यसमा त्यति धेरै तनाव छैन अनि अर्को कुरा कुटोसिस त भइहाल्यो सेन्टर मोमेन्ट र मोमेन्ट तिमीले आफै हेर्छौ स्क्युनेस कुटोसिसमा अनि अर्को कुरा के एउटा 5 नम्बर समरी छ नि 5 नम्बर समरी भनेको के हो त 5 नम्बर समरी भनेको एक्सएल Q1 मिडियन Q3 र सरी एक्सएल हो के हैन 5 वटा नम्बरहरु 5 नम्बर समरी 5 नम्बर समरी पछि के आउँछ थाहा छ 5 नम्बर समरी निकाल भन्यो भने स्मलेस्ट आइटम फर्स्ट क्वार्टाइल मिडियन थर्ड क्वार्टाइल अपर क्वार्टाइल अनि लार्जेस्ट आइटम निकाल्न सकिन्छ कि सकिदैन एभ्री सिरिजमा 5 नम्बर समरी तिमीलाई दियो भने एक्जाममा दियो भने इन्टरभल के रे इन्डिभिजुअलकै दिन्छ है 5 नम्बर समरी निकाल्ने 5 नम्बर समरी निकालिसकेपछि अनि बक्स प्लट भनेको 5 नम्बर समरीलाई हामीले बनाएको पिक्टोरियल डायग्राम है बक्स प्लटमा के हुन्छ अब हेर है इम्पोर्टेन्स त्यो बक्स प्लटको एउटा टेबल राम्रोसँग पढ्नु पर्यो तिमीले आज है भोलि म डिस्क्राइब गर्छु Q1 त्यो एक्सेस भनेको के हो स्मलेस्ट आइटम त्यो फ्रिक्वेन्सी हेर्ने त्यसको लागि हैन कसको लागि बक्स प्लट यो हो X यहाँ 25% आइटम यहाँ 25% आइटम यहाँ पर्छ 25% यो दुईटा बीचमा पर्छ 25 यहाँ पर्छ अब हामीले यो राइट बक्स र लेफ्ट हुस्कर कुन छ त बढी यसको आधारमा लेफ्ट स्क्यूड हो कि राइट स्क्यूड हो कि नो स्क्यूनेस हो यति कुरा चाहिँ अब हामीले हेर्नै पर्छ यो क्वेशन सोधिरा हुन्छ एक्जाममा अहिले मैले भनेको 5 नम्बर समरी र अनि बक्स प्लट एउटा है अनि अर्को कुरा म तिमीलाई भन्दै थिए नि तिमीलाई अब हेर है एकचोटि रिभाइज गर आज है यो फेरि भोलि गराउँछु म यो बारेमा अनि के पढ्नु पर्यो त अर्को इम्पोर्टेन्स भनेको यो पछि अर्को कुरा है यहाँ सुनिराख है अर्को कुरा जस्तै तिमीलाई एउटा मार्क्स छ मार्क्समा तिमीलाई के सोधिरहेको हुन्छ थाहा छ हाईएस्ट 10% को लिमिट भन्छ के टप 10% स्टुडेन्टको मार्क्स भन्यो भने टप 10 यता पर्ने हो किन ल भन त टप 10% हो यो टप 10% को यो कुन मार्क्स हो यो ल भन त नर्मलमा पनि चाहिन्छ नि त लोएस्ट अफ हाईएस्ट हो कि रिचेस्ट हो कि नर्मलमा पढाएको थियो नि याद गर्ने है यो फेरि यो के हो त हाईएस्ट अफ लोएस्ट हो कि यो कुरा अनि मिडल 30% स्टुडेन्टको लिमिट भन्छ मिडल 30 भनेको बीचमा 30% पढ्न पर्यो बाकीतिर 70 यता 35% पढ्न पर्यो यता 35 पढ्न पर्यो यो निकाल्ने यो कसरी निकाल्ने P35 र यो जोड्दा कति P60 यसरी निकाल्ने खालको हो यो आइटम्स ल यहाँबाट एउटा क्वेशन स्योर आउँछ है यो चाहिँ रिभाइज गर्नु पर्यो यति रिभाइज गरेर यसको थ्योरेटिकल कन्सेप्ट गरेको कुरा अनि बाँकी चाहिँ भोलि म यो गर्छु अनि आउटलायर्स भनेको के हो त भन्दा कहिलेकाहीँ क्याल्कुलेसन गर्दा यो 5 नम्बर समरी यो गर्दाखेरि हाम्रो डाटा भन्दा नि बाहिर यसरी परेको थियो नि प्र्याक्टिकल गर्दा याद गरेको थियो नि तिमीले हो यसरी परेकोलाई आउटलायर्स भन्छ त आउटलायर्स छ कि छैन कसरी पत्ता लगाउने भन्ने यो क्वेशन एकदमै इम्पोर्टेन्ट ल यसको क्वेशन चाहिँ हामी भोलि गर्छौं यतिसम्म हेर्नु पर्यो हजुरहरूले अब मैले यो डिस्क्राइब गरेँ यो डिस्क्राइब गरेपछि अनि रिग्रेसन त क्लासमा पढ्थ्यो अनि म प्रोबेबिलिटीतिर जान्छु त्यसपछि है हुन्छ ल ल भोलि यो हामी गर्छौं है स्याम्पल स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कति म भन्छ त्यहाँ एकचोटि लेखिराख ल हेर एक्जाम्पल 90 एक्जाम्पल 89 एक्जाम्पल 88 एक्जाम्पल 88 89 है 87 देखिको है यो 85 देखिको ल 85 देखिबाट पछाडीको एक्जाम्पलहरु हेर्ने अनि त्यसपछि गएर एक्जाम्पल अनि कुन चाहिँ हेर्ने भन्दा अर्को भनेको अर्को अगाडिको छ एउटा कता पठाएँ मैले एक्जाम्पल 68 पनि हुन्छ 68 पनि हुन्छ
अनि यो क्वार्टाइल्सहरू यो कोफिसिएन्टहरू त लगभग जान्दछौ। अनि यो 55 को इक्जाम्पल अनि इक्जाम्पल 53 53 54 53 54 तिरको 88 89 तिरको हेर्नु पर्यो है। ल त्यति चाहिँ हेरेर अब कतिसम्म एक्सको रिभाइज गर अनि हामी भोलि क्लास गरौँ है। भोलि गरौँ कि पर्सि गरौँ ल भन। भोलि नै गरौँ हैन? के गर्ने? भोलि गरौँ सर। ल सबैजनाले अब यति रिभाइज गर अनि भोलि मैले गरेको बुझ्छौ नि त बक्स प्लटतिरको म पछाडिको क्वेसनहरू अब है त। यसरी अब पढ्ने वे मैले यहाँ सिकाएँ यसरी पढ्नु पर्यो। यो पढ है। अनि प्रोबेबिलिटीको कुराहरू म भन्छु अनि तिमीलाई इम्पोर्टेन्स भनेको पोइजनको फिटिङ पढाएको थिएँ नि मैले। बाइनोमियल पोइजनको फिटिङ अनि नर्मलको त्यो तिमीलाई लोएस्ट स्कोर अफ टप 10% हाइएस्ट स्कोर निकाल्न सिकाएको थिएँ नि। त्यस्तो खालको क्वेसनहरू है यो क्लासमै गरेको क्वेसनहरू। अनि पछाडि गएर रिग्रेसनको अब हामीले 1 बाइ 1 गरेका थियौँ नि। रिग्रेसनको डाटा साइज अनुसार भयो भने डाटा प्रोसेस इफिसियन्सी कसरी हुन्छ अनि त्यो आर स्क्वायर निकाल्नेहरू इस्टिमेट गर्नुपर्नेहरू इन्टरप्रिटेसन गर्नुपर्ने टाइपको अनि रिग्रेसन तिरेको है। त्यस्तो क्वेसनहरू चाहिँ अब हामीले हेर्नु पर्यो। ल कुरा बुझ्यो नि? भन त गर्न सकिन्छ यस्तो क्वेसनहरू? भन्नु भन। सकिन्छ सर। ल यति गरेपछि यो 2 को रिभाइज हुन्छ अनि प्रोबेबिलिटीको म भन्छु। प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरू अनि रिग्रेसनहरू हामी यति रिभाइज गरौँ। अनि यति गरेपछि तिमीलाई वे हुन्छ। नजानेको त त्यहाँ मलाई भाइबरमा एनी टाइम मेसेज गरेर सोधिने हुन्छ। अब तुका तु रेस्पोन्स नदिए पनि म सर्टेन टाइम पछि रेस्पोन्स गरिहाल्छु है। अनि त्यो मोडल सेटहरू त्यहाँ राखेको छु त्यसरी हेर। अनि त्यताको कुराहरू म कति बेला बाइनोमियल पोइजनको कुराहरू अलिकति डिस्क्राइब गरिदिन्छु। ल पहिला यो सकौँ है। अब हामीले यसबाट यस्तो क्वेसनहरू अब इक्जाममा कतिवटा आएको छ त्यहाँ सेटहरू एकचोटि हेर है। ल आजलाई यति गरौँ है। हुन्छ ल। ओके सर हुन्छ। ल अब